फोटोसपबाट होलीको लागि यस्तै खालको ब्यानरको डिजाइन कसरी गर्ने? नमस्कार साथीहरू, म एमके मोक्तान र तपाईँ हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, सबैभन्दा पहिले तपाईँ आफ्नो फोटोसप खोल्नु होला र फोटोसप खोलिसकेपछि तपाईले यहाँनिर क्रिएट न्यूमा क्लिक गर्नु होला। क्रिएट न्यूमा क्लिक गरेपछि तपाईले यहाँनिर साइज बक्समा आउनु होला र साइज बक्समा तपाईले यहाँनिर पिक्चरमा क्लिक गर्नु होला र पिक्चरमा क्लिक गरेपछि तपाईले यहाँनिर विथमा आउनु होला र विथमा तपाईले यहाँनिरबाट 1080 राख्नु होला र सेम तपाईले हाइटमा पनि 1080 राख्नु होला र त्यसपछि आएर तपाईँ रेजुलेसनमा यहाँनिर 72 अथवा 72 राख्नु होला र कलर मोडमा तपाईले यहाँनिरबाट RGB कलर ग्रेड चुज गरेर यहाँनिर क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो 1080 बाइ 1080 को एउटा डिजाइनको साइज क्रिएट भइसकेको छ। यति भइसकेपछि अब यहाँनिर हामी हाम्रो कन्टेन्टहरु एड गर्छौं। सबभन्दा फर्स्टमा यहाँनिर म टेक्स्ट लिएर आउँछु। त्यसको लागि सबभन्दा फर्स्टमा यहाँनिर म टाइप टुलमा जान्छु र टाइप टुलमा गएपछि यहाँनिर मैले क्लिक गर्दै र क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्स्ट आइसकेको छ र यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी ठुलो बनाउँछु र यहाँ इन्टर गर्दिए र त्यसपछि आएर यहाँनिर म टाइप गर्छु यहाँनिर होली भनेर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट आइसकेको छ। त्यसपछि फेरि यही टेक्स्टलाई मैले अल्ट र शिफ्टले ड्र्याग गरेर यसरी तल तान्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो बनाए यहाँनिर इन्टर गरिदिन्छु र यहाँनिर राख्दिन्छु म यहाँनिर अर्को टेक्स्ट। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट पनि आइसकेको छ। अब यो टेक्स्टलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो बनाइदिन्छु र यहाँ इन्टर गरिदिन्छु र यो टेक्स्टलाई चाहिँ मैले यहाँनिर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई चाहिँ मैले ठुलो बनाइदिन्छु यसरी र इन्टर गरिदिन्छु र यसको जुन फन्ट छ यसलाई म चेन्ज गरिदिन्छु। त्यसलाई मैले टेक्स्टमा क्लिक गरेँ अनि क्यारेक्टरमा आउँछु र यसपछि आएर यहाँनिर म आरएफ फन्ट जुन छ नेपाली त्यो चुज गर्छु। जस्तै मैले यहाँनिर आरएफ चुज गरेँ र त्यसपछि आएर म यहाँनिर जान्छु यहाँबाट मैले यो फन्ट चुज गरेर यहाँनिर इन्टर गरिदिन्छु र यति गरिसके पछाडि यो टेक्स्टलाई फेरि मैले यहाँनिर क्लिक गरेर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी ठुलो बनाइदिन्छु र इन्टर गरिदिन्छु र जुन हाम्रो तलको टेक्स्ट छ यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो बनाएर यहाँनिर इन्टर गरिदिएँ र यसलाई यहाँनिर राखेँ र त्यसपछि आएर यो दुईटै टेक्स्टलाई मैले यसरी सिलेक्ट गर्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसरी मैले यसलाई सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु र यति गरिसकेपछि अब यहाँनिर म ब्याकग्राउन्ड लिएर आउँछु। त्यसको लागि जस्तै म यहाँनिर डेस्कटपमा आउँछु यहाँनिर पिक्चरमा आउँछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले अगाडि नै मेरो यहाँनिर चाहिँ ब्याकग्राउन्डहरु डाउनलोड गरेर राखेको हुनाले यसलाई म फोटोसपमा लिएर जान्छु। त्यही मैले यहाँनिर यसलाई यहाँनिर राख्दिएँ र त्यसपछि आएर यसलाई मैले यसको लेयरमा जान्छु र यसलाई मैले कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिन्छु र यसलाई मैले यहाँनिरबाट ड्र्याग गरेर यसरी फोटोसपमा लिएर आउँछु र यसलाई मैले सबभन्दा लास्टमा लगेँ र त्यसपछि आएर यो जुन हाम्रो ब्याकग्राउन्ड छ लेयर हामीले लिएर आएको त्यसमा क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले यहाँनिर सानो बनाइदिन्छु यसरी इन्टर गरिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो आइसकेको छ। यसलाई फेरि मैले यसरी सानो बनाइदिएँ यसरी इन्टर गर्ने र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो ब्याकग्राउन्ड आइसकेको छ र यो ब्याकग्राउन्डलाई मैले यहाँनिरबाट क्लिक गर्छु र यसको लेयरमा गएर यसलाई लक गरिदिन्छु र यति भइसकेपछि फेरि म यहाँनिर हाम्रो अर्को पनि कन्टेन्ट एड गर्छु। त्यसलाई फेरि म यहाँनिर आउँछु र यसबाट मैले यो जुन हाम्रो कन्टेन्ट छ यसलाई लिएर आएँ र यसलाई मैले यहाँनिर राखिदिन्छु र यसलाई पनि लेयरमा गएर कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिन्छु र यसलाई म फेरि हाम्रो डिजाइनमा लिएर आउँछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो डिजाइनमा आइसकेको छ र यसलाई मैले क्लिक गरेर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी यसलाई म सानो बनाइदिन्छु। मैले यहाँनिर यसलाई यहाँनिर एडजस्ट गरिदिएँ र इन्टर गरिदिन्छु र जुन हाम्रो माथिको यो टेक्स्ट छ यसलाई सिलेक्ट गरेर यसरी माथि लगेर गएँ र यसलाई मैले यहाँनिर राखेँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर फेरि यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिएँ र यति गरेपछि फेरि मैले यसलाई हल्का माथि लगेर गएँ र त्यसपछि आएर म यहाँनिर अर्को लेयर क्रिएट गर्छु। जस्तै मैले यहाँनिरबाट न्यू लेयर क्रिएट गरिदिएँ र यसलाई मैले यो जुन हाम्रो यो पिक्चर छ योभन्दा मुनि राखिदिएँ। त्यसपछि आएर म यहाँनिर ब्रस टुलमा जान्छु र त्यसपछि आएर मैले यहाँनिरबाट ब्ल्याक कलरको ब्रस चुज गर्छु र ओके गरिदिएँ र यसको साइजलाई ब्रसको साइजलाई चाहिँ मैले यसरी बढाइदिएँ यसरी यहाँनिर मैले क्लिक गरेँ यति जति। यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो बनाइदिन्छु र यसलाई मैले यसरी तन्काइदिएँ र अझै अलि यसरी म मिलाइदिन्छु
यसरी कुन साइजमा यता नि बढाइदिन्छु र यहाँबाट नि यति गरेर यहाँनिर इन्टर गरिदिन्छु र यसलाई मैले हल्का माथि लगेर जान्छु र यसको जुन लेयरमा आउँछ र यसको ओपासिटीलाई चाहिँ मैले यहाँनिरबाट घटाइदिन्छु। यसको ओपासिटी म यहाँनिरबाट 40 जति राखिदिन्छु र यहाँनिरबाट यसलाई यहाँनिर यतिकैमा एप्लाई गरिदिन्छु। साथीहरु तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो स्याडो पनि एड भइसकेको छ। यति भइसकेपछि यसलाई मैले हल्का यहाँनिर यतिकैमा एडजस्ट गरिदिएँ। त्यस पछाडि फेरि म यहाँनिर हाम्रो लोगो लिएर आउँछु। जस्तै म यहाँनिर लोगोमा आउँछु, यसबाट मैले मेरो यो लोगो लिएर आएँ। यसलाई मैले यहाँनिरबाट फोटोसपमा लिएर आउँछु, यहाँनिर इन्टर गरिदिएँ। त्यसपछि आएर मैले यहाँनिर यो लोगोलाई यहाँ राखेँ र यसपछि आएर म यहाँनिर अर्को रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गल टुलमा आउँछु र यहाँबाट मैले यसरी एउटा रेक्ट्याङ्गल यहाँनिर क्रिएट गरिदिन्छु र यो रेक्ट्याङ्गलको कलर चाहिँ मैले यहाँनिरबाट यो लोगोबाट पिकअप गर्छु, यहाँनिरको कलर। अब यहाँनिर मैले अल्ट डिलिट प्रेस गरेर यसलाई म एप्लाई गरिदिन्छु र यो जुन हाम्रो लोगो छ यसलाई मैले माथि लिएर आएँ, यसलाई मैले यहाँनिर राखिदिन्छु। यसलाई मैले फेरि यो लोगोमा जान्छु र यसलाई मैले यहाँनिर लेयरमा गएर कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी सानो बनाइदिन्छु र अहिले यसलाई यहाँनिर एडजस्ट गरिदिन्छु। साथीहरु यति भइसके पछाडि फेरि म यहाँनिर हाम्रो यहाँनिर टेक्स्ट चाहिँ टाइप गर्छु। त्यसलाई मैले यहाँनिर टेक्स्ट टुलमा जान्छु, यहाँनिर क्लिक गरेँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो टेक्स्ट आइसकेको छ, बट यो चाहिँ रातोमा रातो भएकोले खुलिरहेको छैन। सो यहाँनिर मैले यहाँनिरबाट व्हाइट कलर एप्लाई गरिदिन्छु र यो टेक्स्ट यहाँनिर राखेँ र यसको फन्ट म चेन्ज गरिदिन्छु। जस्तै एआरएल एरियल अहिलेको लागि एरियल बोल्ड अनि एरियल ब्ल्याकमा यसमा मैले चुज गरिदिन्छु। यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर सानो बनाएँ, यहाँनिर इन्टर गरिदिन्छु र यसमा म यहाँनिर यसरी म हाम्रो यो टेक्स्ट टाइप गर्छु र यसमा फेरि म क्यारेक्टरमा आउँछु, यसलाई मैले क्याप्स लक गरिदिएँ र त्यसपछि आएर यहाँनिर हाम्रो क्याप्स लक भएन। सो यसमा क्लिक गरेँ, फेरि म क्यारेक्टरमा आउँछु र यसलाई मैले क्याप्स लक गरिदिएँ र यस पछाडि यसलाई मैले यहाँनिर राखेँ र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले थोरै ठुलो बनाइदिन्छु यसरी र यति गरेपछि टेक्स्टलाई मैले हल्का माथि लगेर जान्छु र फेरि यसलाई नै मैले यहाँनिर ड्र्याग गरिदिएँ र सानो बनाइदिन्छु। यसलाई मैले इन्टर गरिदिन्छु। त्यसपछि आएर यसको जुन क्याप्स लक छ यसलाई मैले हटाइदिन्छु र यसलाई ब्ल्याकबाट मैले यहाँनिर रेगुलर राखिदिन्छु र यसलाईमा म मेरो टेक्स्ट टाइप गर्छु। साथीहरु तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो यो टेक्स्ट पनि आइसकेको छ। सो मैले यो माथिको टेक्स्ट र यो तलको टेक्स्ट र माथिको टेक्स्टलाई सिफ्टले क्लिक गरेर यहाँनिर सेलेक्ट गर्छु र यसरी मैले यसको अलाइन मिलाइदिन्छु र त्यसपछि आएर यो माथिको जुन हाम्रो टेक्स्ट छ यसलाई मैले यसको साइजलाई थोरै यसरी घटाइदिएर यहाँनिर इन्टर गरिदिन्छु, यहाँनिर राखिदिएँ र यति गरिसके पछाडि यो जुन टेक्स्ट छ यसलाई मैले यहाँनिर एडजस्ट गरिदिन्छु र यति गरिसकेपछि यो जुन हाम्रो तल्लोवाला टेक्स्ट छ यसको चाहिँ म कलर चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर कलर बक्समा आउँछु र यहाँनिरबाट मैले येल्लो कलर यहाँनिरको येल्लो कलर चुज गरेँ। त्यसपछि अल्ट डिलिट प्रेस गरेर यहाँनिर एप्लाई गरिदिन्छु। साथीहरु तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लोगो पनि यहाँनिर डिजाइन भइसकेको छ। अब यसलाई मैले यसरी सिलेक्ट गर्छु र कन्ट्रोल जीले ग्रुप गरेर कन्ट्रोल एले सिलेक्ट अल गर्छु र यसरी मैले यसलाई सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिन्छु र यति भइसके पछाडि फेरि म यहाँनिर हाम्रो माथिको टेक्स्टमा आउँछु। यो टेक्स्टलाई मैले यहाँनिर राखिदिएँ र यो टेक्स्टको जुन कलर छ यसको कलर चाहिँ मैले यहाँनिरबाट यो कलर पिकअप गरिदिन्छु र यसलाई मैले यति सिलेक्ट गरेर अल्ट डिलिट प्रेस गरेर यहाँनिरको यो कलर एप्लाई गरिदिन्छु र त्यसपछि आएर यो माथिको जुन टेक्स्ट छ त्यसमा चाहिँ म फेरि यहाँनिर चाहिँ म क्लिपिङ मार्क्स लिएर आउँछु। त्यसको लागि सबभन्दा सुरुमा म यो टेक्स्टमा आउँछु, यो पिक्चरमा र यो पिक्चरमा आइसके पछाडि यहाँनिर म सिलेक्सनमा आउँछु, रेक्ट्याङ्गल मार्क्यो टुल र त्यसपछि मैले यति पार्ट यहाँनिर सिलेक्ट गरिदिएँ र सिलेक्ट गरेर यहाँनिरबाट कन्ट्रोल सीले कपी गर्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरेर फेरि म यहाँ आउँछु र यहाँनिर आएर मैले कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। यति भइसके पछाडि यो जुन हाम्रो यो कलर छ यसमा मैले क्लिक गरेँ र यसलाई मैले कन्भर्ट टु स्मार्ट अब्जेक्ट कन्भर्ट गर्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी सानो बनाइदिएँ र यहाँनिर राखिदिन्छु र यहाँनिर इन्टर गरिदिएँ
यो जुन हाम्रो होली लेखेको टेक्स्ट छ यसलाई सबभन्दा माथि लिएर आउँछु। त्यसपछि आएर यो माथिको जुन यो हाम्रो कलरै कलर भएको जुन यो अब्जेक्ट छ यसलाई मैले यो टेक्स्ट भन्दा माथि लिएर आउँछु। त्यसपछि आएर यसलाई यहाँनिर राखेँ र यसलाई मैले यहाँनिर यसको जुन लेयरमा जान्छु र यसबाट मैले यहाँनिर क्लिपिङ मार्क्स गरिदिन्छु। र यसलाई मैले यसरी ड्र्याग गरिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो क्लिपिङ मार्क्स भइसकेको छ। र यति भइसके पछाडि फेरि म यो टेक्स्टमा आउँछु र एक टेक्स्टमा आइसकेपछि यहाँनिर म राइट क्लिक गर्छु र ब्लेन्डिङ अप्सनमा आउँछु र त्यसपछि आएर यहाँनिरबाट बेभेल र इम्बेसमा यहाँनिर क्लिक गरिदिन्छु र यसको जुन साइजहरू छ यसलाई मैले डिपलाई थोरै यसरी बढाइदिन्छु। यसको साइजलाई मैले यहाँनिरबाट 10 जति राखिदिएँ र बाँकीलाई मैले यहाँनिर जस्ता तस्तै राखेर यहाँनिर ओके गरिदिन्छु। साथीहरू फाइनली तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो होलीको लागि एउटा ब्यानरको डिजाइन कम्प्लिट भइसकेको छ। सो साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक सेयर र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।